हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पनि हजुर समक्षमा चतुर्मास भागवत कथा लिएर म टिका पौडेल उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा चतुर्मास व्रतको यो पावन समयमा हजुरहरूले श्रीमद् भागवत महापुराण श्रवण गरिराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, हामीले चतुर्मास भागवतका यी कथाहरूलाई श्रवण गरेर हाम्रो जीवनलाई हामीले सफल बनाइरहेका छौँ। प्यारा भक्त भागवतहरू, अवश्य पनि भगवानको कृपा सबैलाई रहने नै छ। भक्ति भाव श्रद्धा पूर्वक विश्वासका साथमा हामीले चतुर्मास भागवत कथा श्रवण गरिरहेका छौँ। साम्यप्रास नाम गरेको आश्रममा वेदव्यासजी चिन्तामा हुनुहुन्थ्यो। हामीले हिजो श्रवण गरेका थियौँ। चिन्तामा रहेका जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीलाई सान्त्वना दिनका लागि नारदजी त्यहाँ प्रकट हुनुभएको थियो र वेदव्यासजीको चिन्ताको कारण नारदजीले बताउनु भयो। तपाईले अनेक ग्रन्थहरूको रचना गर्नुभयो, 17 पुराण लेख्नुभयो, एक वेदलाई 4 वेद तपाईले बनाउनु भयो, महाभारतको रचना गर्नुभयो, तर तपाईले गोविन्दका गुणानुवाद आदिले भरिएको कुनै पनि ग्रन्थको रचना गर्नु भएन। त्यसैले गर्दा तपाईको यो चित्त अशान्त भइरहेको छ, मन तपाईको भड्किरहेको छ, मन उथल पुथल भइरहेको छ। तपाईको चित्र विचित्र भाषाको वैशिष्ट्य तपाईले देखाउनु भयो, तर गोविन्दको गुणानुवाद गाउनु भएन। अब के मतलब भयो? यहाँ के पनि मतलब भएन। कागहरू त झुठो पुरो आदिमा रमाउँछन्, घुम्छन् कागहरू, तर कागको सङ्गमा राजहाँस रहेर ऊ रमाउँदैन। जो राजहाँस हुन्छ नि, राजहाँसले त जुठो पुरो खाँदैन। राजहाँसले त दूध र पानी राखिदियो एकै ठाउँमा भने पनि उसले पानीलाई छुट्याएर दूध मात्र खान्छ। त्यसैले तपाईले अनेक ग्रन्थहरूको रचना त गर्नुभयो, धर्म अर्थ काम प्रदायक ग्रन्थहरूको रचना गर्नुभयो, तर मोक्ष प्रदायक चतुर्विध पुरुषार्थ प्राप्त गर्ने वाला ग्रन्थ, गराउने वाला ग्रन्थ तपाईले रचना गर्नु भएन। जहाँ श्री हरि प्रभु उनी नारायण प्रभुको, भगवान श्री कृष्णको गुणानुवाद आदि भरिएको होस् त्यस्तो ग्रन्थ तपाईले रचना गर्नुपर्छ, तर तपाईले रचना गर्नु भएन। ज्ञानी सन्त महन्त पुरुष भगवानका भक्तहरू जतिसुकै चित्र विचित्र भाषा प्रकट गरेर बनाइएको ग्रन्थ होस् त्यस्ता ग्रन्थहरूमा रमाउँदैनन्। सन्त महन्त जो ज्ञानी पुरुषहरू रहेका छन् उनीहरूलाई त भगवानको नाम भएको ग्रन्थ चाहिन्छ चाहिन्छ चाहिन्छ। यदि जतिसुकै फुलबुट्टा भरेर जतिसुकै लयबद्ध तरिकाले गाइएका विभिन्न ग्रन्थहरू होस् अथवा विभिन्न चाहिँ साहित्य आदिका पुस्तकहरू हुन्, कविता आदिका पुस्तकहरू हुन्, तर त्यहाँ भगवानको एउटा पनि नाम उच्चारण छैन भने ज्ञानी सन्त भगवानका भक्तहरू ती ग्रन्थहरूबाट रमाउँदैनन्। हजुरले बुझ्नुभयो त? वेदव्यासजी नारदजीले भन्नुभयो। वेदव्यासजी छर्लङ्ग हुनुभयो। ओहो, कुरा यसो पो हो? नारायण भगवानको गुणानुवाद आदिलाई तपाईले गाउनुपर्छ। उनै प्रभु, उनै जो श्रीहरि नारायण प्रभुको कृपाले गर्दा म पूर्व जन्ममा दासी पुत्र थिएँ, अहिले हेर्नुहोस् त म देवताको
लोकमा जाँदाखेरि पनि पूजित छु, मनुष्य लोकमा जाँदा पनि पूजित छु, असुर नागलोक असुर लोकका चाहिँ लोकमा गएँ भने पनि म पूजित नै छु। जहाँ गए पनि आज मलाई हेर्नुहोस् त सबैले मान्छन्। यो के को प्रभाव हो भन्दा भगवान श्री हरि नारायणको गुणानुवाद आदिको प्रभाव हो। ओम नमो भगवते वासुदेवाय यो नामको प्रभाव हो। म दासी पुत्र हुँदाखेरि ब्राह्मण देवताहरूले चतुर्मासको व्रत बस्नु भएको थियो। त्यतिखेर चतुर्मास भागवत कथा उहाँहरूले गाउनुहुन्थ्यो, मैले सुन्थेँ। यसको प्रभाव हो। हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथाको कति ठुलो महत्त्व रहेको छ। यो बेलामा श्रीमद् भागवत महापुराण श्रवण गर्नुको कति ठुलो महत्त्व रहेको छ। दासी पुत्रले आज नारद हुने मौका पाउनु भएको छ। यो के को प्रभाव हो त? भगवानका गुणानुवाद आदिको प्रभाव। कुन समयमा जपेको प्रभाव? चतुर्मासको त्यो पावन समयमा उहाँले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै साधु सन्त आदिसँग चाहिँ भगवानका गुणानुवाद आदिमा रमाउँदै नाचेको प्रभाव। उहाँहरूले दिएको प्रसाद उहाँले खानुभएको थियो। त्यतिखेर उहाँको चित्त शुद्ध भएको थियो। विभिन्न ग्रन्थीहरू उहाँका पनि खुलेका थिए। कसका? उनै नारदजीका। कुन समयमा खुलेको थियो त भन्दा दासी पुत्र भएकै समयमा खुलेको थियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। यहाँ बुझाउन खोजिएको यो हो चतुर्मास व्रतको यति ठुलो प्रभाव छ भनेर यहाँनिर बुझाउन खोजिएको हो। हामीले यसलाई चाहिँ बुझ्नु पर्यो र यो समयमा जति सक्दो धेरै हुन्छ हामीले श्रीमद् भागवत महापुराणका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्छ। श्रीमद् भागवत महापुराण कथालाई हामीले श्रवण गर्नुपर्छ, श्रवण गर्नुपर्छ, श्रवण गर्नुपर्छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, कहाँका दासी पुत्र, कहाँका आज नारदजी। उहाँले नि भन्दै हुनुहुन्छ। कसले? नारदजीले। हेर्नुहोस् त वेदव्यासजी, जो भगवानले मलाई आशीर्वाद दिनुभयो नि त्यो समयमा मैले त हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे साधु सन्त आदिका सङ्गमा रहेर पनि यो गाएँ। पछि साधु सन्तले छोडेर गइसकेपछि पनि माताको मृत्यु पछाडि पनि म जङ्गलमा पुगेर यही गाएँ। भगवानले मलाई हृदयमा चाहिँ दर्शन दिनुभयो। त्यस पछाडि उहाँले आशीर्वाद दिनुभयो। प्रलय भयो। प्रलय भइसकेपछि उहाँमा म मिल्न पुगेँ। पछि फेरि सृष्टि गर्ने क्रममा ब्रह्माजीले मलाई प्रकट गराउनु भयो पुत्रको रूपमा। फेरि मैले भगवान श्री नारायणका अगाडि गएर हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे यो गाउन थाले। भगवान श्री हरि नारायण प्रसन्न हुनुभयो र मलाई हातमा वीणा दिनुभयो। देवदत्तामिमां वीणां स्वर ब्रह्म विभूषितां। ला, यो मैले त्यतिकै प्राप्त गरेको हो त होइन। देवदत्ताम इमां वीणां, उनै भगवान श्री हरि नारायणले दिनुभयो मलाई। उहाँको अगाडि गएर मैले उहाँको नाम गाएका कारणले गर्दा पछि पनि अब उहाँले मलाई त्यतिखेर भन्नुभएको छ, हे वेदव्यास, मेरो नाम गायौ हे नारद। पूर्व जन्ममा तिमी दासी पुत्र हुँदाखेरि पनि तिमीले मेरो नाम जपेका थियौ। त्यतिखेरै मैले आशीर्वाद दिएको थिएँ। त्यसैले अब तिमी नारद हुनेछौ। अब नारद के? तिमीले अब मेरो नारायण नामलाई गाउँदै हिँड्नेछौ र सबैतिर भक्तहरूका माझमा गएर मेरो नामलाई प्रचार प्रसार गर जाऊ। वीणा दिनुभयो, नारायणको नाम मलाई दिनुभयो। मैले नारायण नारायण गाउँदै आज जहीँ तहीँ घुमिरहेको छु, जहीँ तहीँ घुमिरहेको छु। आज सबैतिर म पूजित भइरहेको छु। हे वेदव्यास, यो सबै भगवानका गुणानुवाद आदिको प्रभाव हो। त्यसैले तपाईँले पनि भगवानका गुणानुवाद आदिलाई गाउनुहोस्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। नाम जप्नुहोस्। भगवानले अवश्य पनि कृपा गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ। तपाईभित्र रहेको यो जुन चिन्ता छ नि, यो चिन्ता तत्काल हटेर जानेछ। तपाईँलाई शान्ति मिल्नेछ। भगवान तपाईँको हृदयमा प्रकट हुनुहुनेछ र भागीरथी गङ्गा, जो भागवतको भागीरथी रूपी गङ्गा तपाईँको हृदयबाट प्रकट हुन थाल्नेछिन् अनि तपाईँले सुन्दर ग्रन्थको रचना गर्नुहुनेछ। तपाईँले चिन्ता नगर्नुहोस्।
नारदजीले सबै ज्ञान दिनुभयो। त्यस पछाडि उहाँ अन्तर्ध्यान हुनुभयो। अब वेदव्यासजीले पनि यसो विचार गर्नुभयो। पक्कै पनि नारदजीले त उल्टा सिधा कुरा पक्कै पनि बोल्नु भएको होइन, किनभने उहाँ त जतिखेरै भगवानका गुणानुवाद आदिलाई गाउँदै हिँड्नुहुन्छ। जसले भगवानका गुणानुवाद आदिलाई गाएर हिँडिरहेका छन् नि, उनीहरूले गाली दिए तापनि त्यो आशीर्वाद बन्छ। हो प्यारा भक्त भागवतहरू, गाली दिन्छन्, भगवानका भक्त छन्, प्यारा अत्यन्त जतिखेर भगवानका नाम जपिरहन्छन्, भगवानका गुणानुवाद आदि गाइरहन्छन् भने उनीहरू रिसाए तापनि उनीहरूको रिसमा पनि अनुग्रह नै हुन्छ। उनीहरूले राम्रो कुरा बताए तापनि राम्रै हुन्छ, नराम्रो कुरा बताए तापनि त्यसलाई सही तरिकाले लिन सक्यो भने त्यो पनि राम्रै हुन्छ। भनिसकेपछि अब मैले के गर्नु पर्यो त? वेदव्यासजीले यसो विचार गर्नुभयो। पक्कै पनि अब मैले भगवानका गुणानुवाद आदिलाई गाउनुपर्छ। तर अब फेरि मलाई केही पनि थाहा छैन, के गाउने के गाउने। अब उहाँले विचार गर्नुभयो, पक्कै पनि केही न केही भगवानको कृपा त रहला मलाई भन्नुभयो। तुरुन्त आफ्नो साम्यप्रास नाम गरेको आश्रमबाट निक्लनु भयो र सरस्वती नदीमा जानुभयो। गएर स्नान गर्नुभयो। स्नान गरिसकेर आउनुभयो र आफ्नो साम्यप्रास नाम गरेको आश्रममा फेरि बस्नुभयो र बसेर उहाँ अब भगवानको ध्यान गर्न थाल्नुभयो। हेर्नुहोस् है त, ध्यान गर्न थाल्नुभयो। ध्यान गरेर बसिराख्नु भएको थियो। त्यतिखेरै भागवतको भागीरथी अब प्रकट हुन लागिन्। हेर्नुहोस् है त, भागवत श्रीमद् भागवतको भागीरथी गंगा प्रकट हुन थालिन्। अब गद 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 कण्ठमा अब गोविन्दको गुणानुवाद गाउन लाग्न थाल्नुभयो। कसले? उनी वेदव्यासजीले। एक्कासी उहाँभित्र भगवानका गुणानुवाद आदि प्रकट भए। वेदव्यासजीले अब म भित्र ज्ञान प्रकट हुन थाल्यो, अब के गर्ने त? अबलाई लेख्नुपर्छ। तुरुन्त श्री गणेश भगवानको उहाँले स्मरण गर्नुभयो। प्यारा भक्त भागवतहरू, श्री गणेश भगवान पनि प्रकट हुनुभयो, आशीर्वाद दिनुभयो वेदव्यासजीलाई। त्यस पछाडि वेदव्यासजीले गाउन थाल्नुभयो। श्री गणेश भगवानले लेख्न थाल्नुभयो। सबले भनौँ राधे राधे। ल हामीले श्री गणेश पुराणमा पनि श्रवण गरेका छौँ प्यारा भक्त भागवतहरू। वेदव्यासजीले श्री गणेश भगवानको स्मरण नगरिकन, श्री गणेश भगवानको आवाहन नगरिकन अन्य देवी देवताको चाहिँ उहाँले स्मरण गरेर उहाँले के गर्नुभएको थियो? अन्य देवी देवता आदिका गुणगान आदिले भरिएको अन्य विभिन्न ग्रन्थहरूको, अन्य पुराणहरूको उहाँले रचना सुरुवात गर्नुभएको थियो। रचना गर्नका लागि उहाँभित्र सबै ज्ञान पनि थियो, तर ज्ञान शून्य उहाँ हुनुभएको थियो। अनि म भित्र भएको यो ज्ञान कहाँ गयो त? म त साक्षात् नारायणको स्वरूप हुँ भनेर उहाँ ब्रह्माजीको शरणमा जानुभएको थियो। ब्रह्माजीले सारा ज्ञान वेदव्यासजीलाई दिनुभएको थियो। बाबु, तिमीले श्री गणेश भगवानको गुणानुवाद आदिलाई गाउनु पर्थ्यो सबैभन्दा पहिले, उहाँका गुणानुवाद आदिलाई लेख्नु पर्थ्यो सबैभन्दा पहिले, उहाँको पूजा आराधना गर्नु पर्थ्यो सबैभन्दा पहिले। यो नगरेका कारणले गर्दा अहिले तिमीलाई विघ्न उत्पन्न भएको छ। श्री गणेश भगवान रुष्ट हुनुभयो। तपाईसँग भएको, तिमीसँग भएको यो ज्ञान सबै लुप्त भएको छ। अब श्री गणेश भगवानको शरणमा जाऊ भनेर जो ब्रह्माजीले श्री गणेश भगवानका विविध लीलाहरू श्रवण गराउनु भयो वेदव्यासजीलाई, र वेदव्यासजीले पनि श्री गणेश भगवानको आराधना गर्नुभयो, पूजा गर्नुभयो, स्तुति गर्नुभयो। अन्तिममा र साक्षात् श्री गणेश भगवान प्रकट भएर वेदव्यासजीको चाहिँ हृदयमा प्रवेश गरेर उहाँले फेरि विस्मृत भएको जुन ज्ञान थियो वेदव्यासजीमा, त्यो ज्ञानलाई प्रकट गराइदिनु भएको थियो। कसले? श्री गणेश भगवानले। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर पनि त्यो प्रसङ्ग हामीले बुझ्न सक्दछौँ कि जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीले अब श्री गणेश भगवानको आवाहन गर्नुभयो। श्री गणेश भगवान आउनुभयो। त्यस पछाडि अब वेदव्यासजीले गाउन थाल्नुभयो, किनकि अब गणेश भगवानको पनि कृपा भयो, यता भगवान श्री हरि नारायणको पनि कृपा भयो। गणेश भगवानको कृपा हुने बित्तिकै सबै देवी देवताहरू प्रसन्न भए। अब विस्मृत भएको जुन ज्ञान थियो वेदव्यासजीमा, त्यो स्फुरण हुन थाल्यो र भगवान जो गणेशजीको कृपाले, भगवान श्री हरि नारायणजीको कृपाले अब वेदव्यासजीमा
चाहिँ विभिन्न ज्ञानहरूको सञ्चार हुन थाल्यो। अनि अब वेदव्यासजीले गाउन थाल्नुभयो, गणेशजीले लेख्न थाल्नुभयो। लेख्ने क्रममा नि प्यारा भक्त भागवतहरू केही पनि रहेनछ आफूसँग, तुरुन्त आफ्नै उहाँले दाँत तान्नु भएछ। कसले? श्री गणेश भगवानले। हेर्नुहोस्, तान्नु भएछ र आफ्नै दाँतले श्रीमद् भागवत महापुराण लेख्न थाल्नुभयो। वेदव्यासजीले जुन जुन श्लोकहरू गाउनुहुन्थ्यो त्यही श्री गणेश भगवानले लेख्दै जानुभयो। अब वेदव्यासजीले गाउँदै जाने, गणेश भगवानले लेख्दै जाने, वेदव्यासजीले गाउँदै जाने, गर्दै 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 गएर अब दिव्य 18,000 श्लोकले युक्त भएको ग्रन्थ तयार भयो। बोलौँ भक्तवत्सल भगवानको जय होस्। 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराण ग्रन्थ तयार भयो। अब सबैभन्दा पहिले त नाम राखिएको थिएन। हामीले अगाडि सुरुवातमा श्रवण गरेका छौँ प्यारा भक्त भागवतहरू कि वेदव्यासजीले ग्रन्थ तयार गरिसकेपछि भगवान् श्रीहरि नारायण भए ठाउँमा लिएर जानुभएको थियो र ग्रन्थको नाम भागवत भनेर उहाँले सुनाउनु भएको थियो। त्यो समयमा जो लक्ष्मीजी हुनुहुन्थ्यो छेउमा, लक्ष्मीजीले पनि वेदव्यासजीलाई भन्नुभयो भगवानद्वारा कहिएको मात्र भागवत हो र, त्यसो भए म चाहिँ त्यसमा सम्मिलित छुइनँ त भनेर भनिसकेपछि भगवत्या प्रोक्तम भागवतम भनेर यसरी जो वेदव्यासजीले भन्नुभएको थियो, होइन होइन, जो भगवान र भगवती दुवैको अनुग्रहद्वारा मैले यो ग्रन्थको तयार गरेको हो। त्यसै कारणले गर्दा हे माता तपाईँ रुष्ट नहुनुहोस्, भागवतको अगाडि तपाईँको पनि नाम जोडिनेछ भनेर वेदव्यासजीले अब भागवत मात्र राख्नु भएको थियो। त्यस पछाडि अगाडि श्रीमद् भागवत महापुराण उहाँले नाम राखिदिनु भयो। प्यारा भक्त भागवतहरू, आज श्रीमद् भागवत महापुराणको जुन श्रवणद्वारा हामीले हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ, हामीले हाम्रा सम्पूर्ण पापहरूलाई नाश बनाइरहेका छौँ र भगवत धाम प्राप्तिको बाटो हामीले प्राप्त गरेका छौँ। प्यारा भक्त भागवतहरू, जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीलाई त चिन्ता परेको थियो नि त, अब त कलिजुग लाग्दैछ। कलिजुगमा व्यक्तिहरू सबै मन्द बुद्धिका हुन्छन्। मध्य उनीहरूको चाहिँ मन्द मन्द के हुन्छ, भाग्य पनि हुन्छ, मन्द मन्द बुद्धि पनि हुन्छ। त्यसैले अब भाग्य कमी भएका व्यक्तिहरूलाई भाग्य बढाइदिनका लागि श्रीमद् भागवत महापुराणको रचना गर्नुपर्छ भन्ने त उहाँलाई लागेको थियो। तर अब कस्तो चाहिँ रचना गर्नुपर्ने हो, त्यहाँ कस्तो श्लोकहरू राख्नुपर्ने हो, कसको गुणानुवाद गाउनुपर्ने हो, यो त थाहा थिएन। उहाँ त चिन्तामा हुनुहुन्थ्यो। तर नारदजीको ज्ञानले गर्दा आज वेदव्यासजीले दिव्य श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। प्यारा भक्त भागवतहरू, अब रचना त गर्नुभयो, तर सबैभन्दा पहिले अब श्रीमद् भागवत महापुराण कसलाई सुनाउने त, कसलाई पढाउने त? हामीसँग ज्ञान छ, अब त्यो ज्ञान चाहिँ कसलाई दिने त? पात्र पनि त योग्य हुनु पर्यो। पात्र योग्य भएन भने त यो त के हो, अमर कथा हो। हामीले अगाडि श्रवण गरेका थियौँ नि प्यारा भक्त भागवतहरू, सुखदेवजी महाराजको जन्मको प्रसङ्गमा, सुखदेवजी महाराज कसरी प्रकट हुनुभएको थियो भन्ने प्रसङ्गमा त्यहाँनिर भगवान् भोले बाबाले भन्नुभएको थियो आफ्नी पत्नीलाई, पार्वतीलाई, हे पार्वती, यो त अमर कथा हो है, तिमी र म बाहेक अरू कसैले पनि यो श्रवण गर्न मिल्दैन नि अहिलेको समयमा। यदि कसैले श्रवण गर्छन् भने ती व्यक्ति जीवित हुन्छन्, उनीहरूको आयु लामो हुन्छ, उनीहरूको त यश ज्यादा बढेर जान्छ। अब अरूको यश नबढोस् भन्ने उद्देश्य त होइन, तर गलत पात्रमा यो श्रीमद् भागवत पढ्यो भने यो त अमृत हो। अमृत चाहिँ फोहोर पात्रमा पऱ्यो भने त त्यो अमृत त फोहोर भयो। विष भएको ठाउँमा चाहिँ अमृत पऱ्यो भने त त्यो अमृत पनि विष भयो। त्यसैले अब यो अमृत हो, यो अमृतलाई विष भएको पात्रमा त लाउनु भएन हे देवी। त्यसै कारणले गर्दा तिमीले मात्र श्रवण गर्नुपर्छ भनेर भगवानले पनि भन्नुभएको थियो अगाडि। अब यहाँ वेदव्यासजीले पनि त्यही सोच्दै हुनुहुन्छ कि यो त परमहंसको संहिता हो,
दिव्य 18,000 श्लोकले युक्त भएको संहिता तयार भएको छ। अब यो त परमहंसलाई सबैभन्दा पहिले सुनाउनु पर्दछ। परमहंसको संहिता हो, कथा हो। यहाँ त परमहंस उनै प्रभु परमात्मा श्री कृष्ण भगवानका गुणानुवाद आदि चाहिँ भरिएको श्रीमद् भागवत महापुराण छ। त्यसैले परमहंसलाई नि यो श्रवण गराउनु पर्दछ। अब को छ त अहिलेको समयमा त्यस्तो परमहंस, कसलाई श्रवण गराउने त? श्रीमद् भागवत महापुराण। प्यारा भक्त भागवतहरू, वेदव्यासजीले यसरी चिन्तामा फेरि पर्न थाल्नुभयो। हेर्नुहोस् है, सोच्न थाल्नुभयो यसको मतलब। अब चिन्ता त उहाँको हटेको छ, अगाडि जस्तो उहाँलाई छटपटाहट छैन, बल्ल उहाँलाई शान्ति मिलेको छ। तर उहाँले सोच्नुभयो कि अब चाहिँ कसलाई दिने त भनेर ध्यान गर्नुभयो। ध्यान गर्दाखेरि कोही पनि त्यो समयमा अरू परमहंस उहाँले रोज्न सक्नु भएन। अरू परमहंस उहाँले चाहिँ बुझ्न सक्नु भएन। कोही पनि छ जस्तो लागेन उहाँलाई। अन्तिममा उहाँले यसो विचार गर्नुभयो, आफ्नै छोरो, आफ्नो छोरो भन्दा अरू परमहंस अब कहाँ खोज्न जाने मैले? कि ऊ त जन्मिने बित्तिकै परिव्राजक भएको थियो, सन्यासी भएको थियो। अगाडि जन्मने बित्तिकै मायाले छोएको थिएन कसलाई? मेरो छोरोलाई, शुकलाई, सुखदेवलाई। त्यसैले ऊ भन्दा परमहंस अरू कोही पनि हुन सक्दैन यो संसारमा। वेदव्यासले यसरी विचार गर्नुभयो। तर अब मेरो छोरो त जन्मने बित्तिकै वनतिर लागेको छ। अब नजाने कहाँ कुन गुफामा गएर ऊ ध्यानमा बस्या होला। अब उसलाई कहाँबाट खोजेर ल्याउने फेरि? अब फेरि उहाँले सोच्न थाल्नुभयो। उहाँको दिमागमा एउटा आइडिया आयो। हेर्नुहोस् है, भगवानको कृपा भयो भने नि विभिन्न हामीमा उपायहरू आइरहन्छ के। समस्या पर्ने बित्तिकै उपाय हामीले सोच्न सक्छौँ अनि हाम्रो कल्याण पनि हुन्छ। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस्, उहाँले उपाय सोच्नुभयो। अब मैले यो सबै भागवत ग्रन्थ त आफ्ना शिष्यहरूलाई अगाडि दिनुभन्दा पहिले सबै यो भागवत ग्रन्थ त छोरालाई दिनुपर्नेछ, परमहंस उही छ। त्यसैले एक दुईवटा श्लोक चाहिँ मेरा शिष्यहरूलाई म दिन्छु, यो श्लोक गाउन लगाउँछु, वनमा पठाउँछु। पक्कै पनि मेरो छोरोले, सुखदेवजीले सुनिसकेपछि भगवानको यो गुणानुवाद त शक्तिशाली छ, श्लोकहरू त शक्तिशाली छन्। जसरी चुम्बकले फलामलाई तान्छ त्यसरी नै यो श्लोकले मेरो छोरोको हृदयलाई तान्ने छ। वेदव्यासजीले यो सोच्नुभयो, यो आइडिया आयो, यो उपाय आयो। तुरुन्त प्यारा भक्त भागवतहरू, उहाँले 2-4 जना आफ्ना शिष्यलाई बोलाउनु भयो र श्लोक दिनुभयो र यो श्लोक वनमा गएर गाओ, जाओ। अब मेरो छोरो कुन कुना कन्दारामा कहाँ गुफामा लुकेर अथवा बसेर तपस्या गरिरहेको होला, ध्यान गरिरहेको होला। वनमा जानु अनि यो श्लोक गाउँदै हिँड्नु। आफ्ना शिष्यहरूलाई श्लोक दिनुभयो। अब शिष्यहरूले वनमा गए। वनमा गएर अब सुन्दर भाकामा श्लोक गाउन प्रारम्भ गरे। बरह पीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यसरी श्लोक गाउँदै गाउँदै वनमा जाँदै थिए। जहाँ सुखदेवजी ध्यानमा मग्न हुनुहुन्थ्यो त्यहीँ पुगेर यो श्लोक गाउन लागेछन्। सुखदेवजीले सुन्नुभयो। मयूरको पंखा धारण गरेका माधव दिव्य पीताम्बर ओढेर बम्सी बजाउँदै, गाई चराउँदै, ग्वालवाल आदिद्वारा आफ्नो कीर्ति श्रवण गर्दै वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ। यो श्लोकले भन्न खोजेको यो, जब यो श्लोक कानमा पर्यो कसको? सुखदेवजीको, तुरन्त समाधि टुट्यो। प्यारा भक्त भागवतहरू, तुरन्त जो सुखदेवजी हुनुहुन्थ्यो सुखदेवजीको समाधि टुट्ने बित्तिकै ओहो, यस्तो सुन्दर मोर मुकुटवाला बम्सी बजाउने वालाको दर्शन त मैले पक्कै गर्नुपर्छ। आजसम्म मैले यस्तो दिव्य श्लोक सुनेको थिइनँ र यस्तो
रूपवाला व्यक्तिको बारेमा पनि मैले सुनेको थिइनँ। यस्तो रूप भएका व्यक्तिको त मैले पक्कै पनि दर्शन गर्नुपर्दछ, एकचोटि न एकचोटि त मैले देख्नुपर्छ। कि अब म तुरुन्त उठेर हिँडौँ त? सुखदेवजीले यो सोच्नु भएछ समाधि टुटिसकेपछि, यो श्लोक सुनिसकेपछि। तर फेरि उहाँको विचार बदल्यो। हेर्नुहोस् है, अरे अरे ल राम्रो होलान्, सुन्दर होलान्, अनुहार पनि राम्रो होला, शरीर जिउडाल पनि मिलेको होला, तर यति मधुर हुँदा हुँदै पनि अब स्वभाव कस्तो होला, सरल छ कि छैन? म पागल बनेर उहाँको रूप राम्रो छ भन्दैमा अब म तुरुन्त यहाँबाट उठेर हिँडिहालौँ त? हिँडिहालेर समीपमा पनि पुगौँला, छेउमा पनि पुगौँला, भरे स्वभाव एकदम कडक रहेछ भने, स्वभाव खराब रहेछ भने, सुन्दर व्यक्तिको स्वभाव पनि सुन्दर नै हुन्छ भन्ने के ग्यारेन्टी छ? छैन नि। राम्रा राम्रा व्यक्तिको भित्र चरित्र चाहिँ खराब पनि हुन्छ। त्यसैले यो ग्यारेन्टी छैन कि बाहिर जति राम्रो छ व्यक्ति भित्र पनि त्यति नै राम्रो छ भन्ने के ग्यारेन्टी छ र? त्यसैले कसैले मलाई यो श्लोक श्रवण गराउँदैमा मैले उठेर हिँड्नु हुँदैन। तुरुन्त आफ्नो मनलाई नियन्त्रण गर्नुभयो, फेरि ब्रह्म चिन्तन गर्नका लागि उहाँले प्रयत्न गर्न थाल्नुभयो। तर ब्रह्म चिन्तन गर्न थाल्नुभयो। जो वेदव्यासजीका शिष्यहरूले गाएका थिए बर्हा पीडम भनेर, अब त्यही श्लोक फेरि सुखदेवजीको हृदयमा गुन्जिन थाल्यो। ब्रह्म चिन्तन गर्दै हुनुहुन्छ, फेरि त्यही श्लोक, मोर पंख धारण गर्नेवाला पिताम्बर ओढेका माधव बंसी बजाउँदै गाईलाई चराउँदै वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ भनेकै यही कुरा फेरि उहाँको हृदयमा खेल्न थाल्यो। मोर मुकुटवाला बंसी बजाउनेवाला चित्तमा प्रकट हुन थाल्नुभयो। कसको? सुखदेवजीको। फेरि उहाँले होइन होइन मैले उठेर हिँड्नु हुँदैन भन्नुहुन्छ। फेरि उहाँले अब ब्रह्म चिन्तन गर्न थाल्नुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उहाँले त ब्रह्मको चिन्तन गर्दै हुनुहुन्छ, जो निर्गुण निराकार ब्रह्मको चिन्तन गर्दै हुनुहुन्छ। किनभने उहाँ त परमहंस हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। ज्ञानीले त त्यो तत्त्वलाई ब्रह्मको रूपमा जान्दछन् भनेर हामीले अगाडि पनि श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू। ज्ञानी हुनुहुन्छ को? सुखदेवजी। उहाँले त ब्रह्मको चिन्तन गरिराख्नु भएको थियो। उहाँले सोच्नुभयो कि यति राम्रो व्यक्ति रहेछन् माधव, तर अब स्वरूप कस्तो छ, स्वभाव कस्तो छ यो बुझ्न सकिँदैन। तुरन्त उहाँ चिन्तन गर्न थाल्नुभयो, ब्रह्म चिन्तन। त्यतिखेरै अब वेदव्यासजीका शिष्यहरूले अर्को श्लोक गाए। अहो वकीयम स्तनकालकूटम जिघांसयापाय साध्वी लेभे गतिम धात्र्युचितां ततोन्यम कमुआदयालुम शरणम ब्रजेमा। अहो आश्चर्यको कुरा छ, बकी नाम गरेकी जो पुतना थी, यानी कि बकासुर की बहिनी, जसको नाम पुतना थियो अथवा बकी थियो, उसले आफ्नो स्तनमा कालकूट विष लगाएर भगवानलाई मार्ने एकदम उद्देश्यले ऊ आई। विषयुक्त स्तन जुन थियो त्यसलाई प्रभुले, उनै प्रभु जो माधव हुनुहुन्छ, मोर पंख लगाउनेवाला माधव हुनुहुन्छ, उहाँले त्यो स्तन पान गर्न थाल्नुभयो। स्तन पान गर्नुभयो र पापिनी पुतनाको त्यो पापको पर्दालाई हटाइदिनु भयो। पापी थी पुतना त, मार्ने उद्देश्यले आएकी थी उनी माधवलाई, मोर पंख धारण गर्नेवालालाई, पिताम्बर ओढ्नेवालालाई, बंसी बजाउनेवालालाई। तर उनी जो माधव हुनुहुन्छ, माधवले यशोदा मैयालाई जस्तो माया गर्नुहुन्थ्यो त्यस्तै माया गर्दै, त्यस्तै अनुराग गर्दै उहाँले नदुखाइकन स्तनपान पनि गर्नुभयो सुरुवातमा। तर स्तनपान गर्दै जाने क्रममा अब जो पुतना थी, खराब उद्देश्यले आएकी थी, यो खराब उद्देश्यले आएकी पुतनाको
के गरिदिनु भएको छ, उनी माधवले उद्धार गरिदिनु भएको छ। ऊ त आफ्नो कर्मको गतिले मरी, आफ्नो कालको गतिले मरी, आफ्नो आयु क्षीण भएको थियो, खराब कर्म गर्नाले ऊ त मरी। तर मरिसकेपछि, स्तनपान गरिसकेपछि पुतनाको मृत्यु त भयो। तर मृत्यु भइसकेपछि भगवानले आफ्नी आमालाई जस्तो गति दिनुपर्छ, यो पनि मेरी आमा सरह हो। किनभने मेरी आमाले जसरी मलाई स्तनपान गराउनुहुन्थ्यो यशोदा मैयाले, त्यसै गरी मलाई पनि यो पुतनाले स्तनपान गराएकी छ। त्यसैले अब यसलाई पनि आमालाई जस्तै गति दिनुपर्दछ। लेवे गतिम धातृचिताम ततोन्यम। यस्तो भनेर उनी प्रभु माधवले मोर मुकुट धारण गर्नेवालाले त्यो दुष्ट पुतनालाई पनि उत्तम गति प्रदान गरिदिनु भयो, उत्तम गति प्रदान गरिदिनु भयो। अब त्यस्ता दयालु उनी जो माधव हुनुहुन्छ, कम वा दयालुम शरणम व्रजेम। अब को अभागी होला यस्ता परम कृपालु दयालु उनी प्रभु परमात्माको शरणागतिलाई स्वीकार नगर्ने? यदि स्वीकार गर्दैन भने त त्यो व्यक्ति अभागी हो। आफूलाई खराब सोचेर आउने व्यक्तिलाई पनि उत्तम गति दिने स्वभाव, यस्तो सरल स्वभाव अरू कसको हुन्छ? यसरी अब जो वेदव्यासजीका शिष्यहरूले यो श्लोक गाए, यो गाउने बित्तिकै तुरुन्त वेदव्यासजीको चित्त विगलित भयो। प्यारा भक्त भागवतहरू, ओहो, रूप पनि यति माधुर्य, स्वभाव पनि यति सरल भनिसकेपछि पक्कै पनि उहाँको शरणमा म जानु पर्दछ। को हुनुहुँदो रहेछ त? यस्तो श्लोक अरू पनि छ कि? तुरुन्त अब हेर्नुहोस् है, जो सुखदेवजी हुनुहुन्थ्यो, ध्यानमा हुनुहुन्थ्यो, ब्रह्मको चिन्तन गर्दै हुनुहुन्थ्यो, साकार स्वरूप साकार गुणवाला उनी भगवानको चाहिँ अब रूप माधुर्यको दर्शन गर्नका लागि उहाँ यति लालायित हुनुभयो। सुखदेवजी तुरुन्त ध्यानबाट उठ्नुभयो र हतार हतार आउनुभयो जहाँ वेदव्यासजीका शिष्यहरूले श्लोक गाइरहेका थिए। त्यहाँ आएर भन्नुभयो, अरे तपाईँहरू को हुनुहुन्छ? उहाँहरूले परिचय दिए। परिचय दिइसकेपछि सुखदेवजीले भन्नुभयो, अरू श्लोक मलाई सुनाउनुहोस्, अरू श्लोक मलाई सुनाउनुहोस्। उनी माधव त यस्तो हुनुहुँदो रहेछ, उहाँले कस्तो कर्महरू गर्नुभयो त, अरू श्लोक सुनाउनुहोस्। तब वेदव्यासजीका शिष्यहरूले भने, अरे प्रभु, यो त सबै हामीलाई थाहा छैन, हामीलाई त यसो 2-4 श्लोक मात्र उहाँले दिनुभएको छ। यस्ता श्लोक त 18,000 छन् हाम्रा गुरुजीसँग। ल जाउँ, तपाईँ अरू श्लोक चाहनुहुन्छ भने, अरू सुन्न चाहनुहुन्छ भने जाउँ हाम्रा गुरुजीका पासमा। शिष्यहरूले भने तुरुन्त सुखदेवजी शिष्यहरूका साथमा अब आफ्ना पिताजी जहाँ हुनुहुन्थ्यो, वेदव्यासजी जहाँ हुनुहुन्थ्यो त्यहाँनिर आउनुभयो। आफ्नो चित्तलाई रोक्न पाउनु भएन, सक्नु भएन। हरेर गुणाक्षिप्तमतिर भगवान बादरायणी आद्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय। हरिको अर्थ नै के हो? हरण गर्नेवाला हो। हेर्नुहोस् है, उनै हरिले चित्त हरण गरिदिनु भयो। चुम्बकले जसरी फलामलाई तान्छ त्यसरी नै भगवानका यी जुन श्लोकहरूले, भगवानका यी गुणानुवाद आदिले उनै सुखदेव जीको चित्तलाई पनि तान्दियो। सुखदेवजी 18,000 श्लोकको जुन पावन संहिता थियो, त्यो संहितालाई प्राप्त गर्ने उद्देश्यले उहाँ वेदव्यासजीका शरणमा जानु भएको छ। आत्मरामस्य मुनयो निर्गन्थाप्युरुक्रमे कुर्वन्त्य हैतु किं भक्ति मिथं भूत गुणो हरिः। सुदजीले यहाँ भन्दै हुनुहुन्छ, हे सौनकादि 88,000 ऋषिहरू, गोविन्दको गुणानुवाद यति दिव्य छ कि जसले जस्तो सुकै कठोर मनलाई पनि पगाल्दिन्छ, आफूतिर तान्दिन्छ। चुम्बकको शक्ति नि जति धेरै छ त्यति छिटो फलामलाई आफूतिर तान्छ। त्यसैले भगवान श्रीहरिका यी गुणानुवाद आदि यी श्लोकहरूमा धेरैभन्दा धेरै के छ? शक्ति छ। तर चुम्बकमा थोरै केही गन्दगी लागेको छ, चुम्बकमा चाहिँ केही कपडाहरूले चाहिँ बेरेको छ, अथवा चुम्बकमा केही हिलोहरू लागेको छ, खियाहरू लागेको छ भने चुम्बक त शक्तिशाली छ, तर फलाममा खिया लागेको छ भने जति छिटो शुद्ध फलामलाई चुम्बकले तान्छ त्यति छिटो त तान्दैन। तर जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजी त
निर्मल शुद्ध फलाम जस्तै उहाँ हुनुहुन्थ्यो। यो उदाहरणको रूपमा हामीले बुझ्नु पर्दछ, किनभने उहाँभित्र कुनै पनि विकार थिएन। विकार थियो भने त यति छिटो उहाँ आकर्षित हुनुहुन्न थियो। उहाँका त सम्पूर्ण कर्म ग्रन्थीहरू खुलेका थिए। त्यसैले जो भगवानका यी चुम्बक रूपी गुणानुवाद आदिले जो फलाम रूपी शुद्ध फलाम रूपी चित्त भएका जो सुखदेवजी हुनुहुन्थ्यो, उहाँलाई अहिले तानेको छ। तुरुन्त अब वेदव्यासजीका शरणमा पुग्ने बित्तिकै सुखदेवजीले चिन्नुभयो, ओहो मेरा पिताजी पो हुनुहुँदो रहेछ। तुरुन्त दण्डवत प्रणाम गर्नुभयो, अत्यन्त प्रसन्न हुनुभयो। वेदव्यासजी पनि हेर अगाडि जो परमहंस मेरा छोरा परिव्राजक भनेर जङ्गलतिर लागेका थिए, त्यतिखेर म पुत्र पुत्र भन्दै पछाडि दौडिएको थिएँ। आज भगवानको नामले गर्दा भगवानका गुणानुवाद आदिलाई श्रवण गर्ने इच्छाले मेरा छोरा मतिर दौडिए। ल हेर्नुहोस् त कति शक्ति छ भगवानको यी नामहरूमा। वेदव्यासजी पनि प्रसन्न हुनुभएको छ। सुखदेवजी पनि अब वेदव्यासजी भएको साम्यप्रास आश्रममा आइसक्नु भएको छ। अब भोलि यहाँबाट उताको कथा प्रसङ्गहरूलाई हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, अब परीक्षितका कथाहरू, दिव्य दिव्य अनुपम कथाहरू हामीले श्रवण गर्दा आनन्द आउने कथाहरू आउँदैछन्। आजको भागबाट म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राज।